नमस्कार, मैं कृष्ण प्रसाद पौड़ेल को आज को शुभ साहित शुभ मुहूर्त का साथ राशिफल में यहाँ स्वागत छ। आज मिति 2078 साल कार्तिक 8 गते सोमवार, तदनुसार अक्टूबर 25 तारीख सन 2021 नेपाल सम्बत 1141 कौलागा, सूर्य दक्षिणायन शरद ऋतु राक्षस नाम संवत्सर कार्तिक कृष्ण पक्ष को आज पंचमी तिथि, मृगशिरा नक्षत्र परिज्ञो कौरव कर्ण आनंदादि योग में आज आनंद योग परेको छ। सूर्योदय समय बिहान 6:10 रहेको छ भने सूर्यास्त साँझ 5:25 में होने। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको वृष राशि हुनेछ। चन्द्रमाको वास आज दक्षिण दिशामा, चन्द्रमाको स्वरूप रहेको छ सेतो। आज विशेष गरेर आजको दिन अग्नि र रुद्री दुवै जुरेको दिन हो। आज भगवान शिवजीको पूजा आराधना गर्नको लागि हवन आदि र यज्ञ याग आदि गर्नको लागि अति उपयुक्त सुन्दर दिन रहेको छ। लाख बत्ती बाल्नको लागि र विभिन्न यज्ञ सम्बन्धी पूजा सम्बन्धी कार्यको लागि आजको दिन अति उत्तम दिन रहन गएको छ। आज तिथिका देवता नागदेवता र बारका देवता भगवान शिवजी हुनुहुन्छ। आज नयाँ काम गर्दै हुनुहुन्छ भने आज पूर्ण तिथिमा गरेका काम सफल हुने दिन छ। आज काम गर्दा दुध खाएर काम गर्नुहोस्। दुध भगवान्लाई नैवेद्य लगाउनु, आज बेलपत्र नटिप्नुहोस्। कपाल काट्नु भयो भने 7 महिना आयु बढ्ने दिन हो। शुभ समय 9:10-11 अति उत्तम समय। अशुभ समय 7:30-9 राहुकाल रहनेछ। आज शरीरमा तेल लगाउनु राम्रो मानिन्छ। नयाँ कपडा लगाउनु भने आज त्यति उपयुक्त मानिँदैन। भगवान्लाई आजको दिन सेतो वस्त्र लगाइदिनु, सेतो फुल चढाएर पूजा गर्नु राम्रो हुन्छ। भगवानलाई दुध नैवेद्य चढाउनाले आयु बढ्ने दिन हो आजको दिन। र विशेष महत्त्वपूर्ण जानकारी यस प्रकार रहन गएको छ। नयाँ पसल दोकान खोल्नको लागि 11 गते र 24 गते यो महिनाको लागि राम्रो दिन रहेको छ। धान काट्नको लागि 12 गते, 21 गते, 24 र 28 गते उत्तम दिनहरू रहेका छन्। नयाँ घर बनाउनको लागि 29 गतेलाई शुभारम्भ गर्नुहोला। त्यस्तै अन्न प्राशन गराउनको लागि 11 गते र 17 गते उत्तम शुभ साहित रहेका छन् दुईटा। र त्यस्तै अग्नि रुद्री जुर्ने अन्य दिनहरूमा, जस्तै आज जुरेको छ 16 गते, 24 र 30 गते अग्नि रुद्री र यज्ञ याग आदि लगाउनु, लाखपति आदि पूजा गर्नको लागि उत्तम दिनहरू रहेका छन्। प्रस्तुत छ जीवनभर सम्झी राखे राम्रो ज्ञानको कुरा। घरमा सिँढी भर्याङ राख्नको लागि सर्वोत्तम दिशा दक्षिण र पश्चिम दिशालाई उत्तम मानिन्छ। प्रस्तुत छ मेषादि 12 राशिको राशिफल। मेष राशि, समय आजको दिन तपाईँको राम्रो छ। मुखमा सरस्वतीले वास गरेकी छिन्। तपाईँको बोलीचाली निकै राम्रो प्रभावशाली होला। सबै व्यक्तिले आज तपाईँलाई प्रशंसा गर्नेछन् र तपाईँलाई काम गर्नमा पनि उत्साह उमङ्ग जागेर आउला। सोचेका काम पनि पुरा हुने शुभ दिन रहेको छ। वृष राशि, समय राम्रो छ तपाईँको पनि। आज आफन्त साथीभाइ इष्टमित्रसँग भेटघाटले मन प्रफुल्ल रहला, बोली चाली पनि मिठो रहला। आज प्रेमी प्रेमिकाको लागि पनि राम्रो दिन छ। तपाईँका इच्छा आकाङ्क्षाहरू पूर्ण हुने खालको समय हो। रमाइलो खुसियाली पूर्ण दिन रहनेछ। मिथुन राशि, आजको दिन भने तपाईँको लागि अलिकति विचार पुऱ्याएर काम गर्नुपर्ने समय चलिरहेको छ। सानातिना कुरामा अलिकति कसै कसैसँग मतभेद हुन बेर लाग्दैन। आज ग्रह गोचर त्यति भर पर्दो छैन। कसै कसैलाई केही न केही समस्याले सताउने खालको समय चलेको छ। सावधानी भएर काम गर्नु राम्रो हुनेछ। कर्कट राशि, समय अनुकूल चलिरहेको छ। साहित्यिक क्षेत्रमा रुचि बढेर आउला। राजनीतिक क्षेत्र होस् अथवा तपाईँले गर्दै आएका कार्यमा राम्रो सफलता हात पर्ने मङ्गलमय शुभ दिन रहनेछ। सिंह राशि, समय राम्रो छ। दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त होला। भौतिक सुख सुविधाहरू बढेर आउला। समग्रमा यहाँको दिन आज फलदायी रहनेछ। कन्या राशि, समय तपाईँको लागि पनि राम्रो दिन हो। दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त होला। भौतिक सुख सुविधाहरू बढेर आउने देखिएको छ। मान्यजनको सहयोग, आफूले गर्दै आएको कामको राम्रो तरक्की उन्नतिको योग राम्रो देखिएको छ। तुला राशि, समय ग्रह गोचर यहाँको लागि पनि राम्रो छ। आजको दिन तपाईँको लागि उत्साहवर्धक खालको समय चलेको छ। आज बृहस्पति ग्रह अनुकूल भएको हुनाले तपाईँको लागि हरेक क्षेत्र फलदायी होला। मान सम्मान पद प्रतिष्ठा बढ्ने खालको समय रहेको छ।
वृश्चिक राशि समय ग्रह स्थिति यहाँ को लागि पनि अनुकूल देखिएको छ। शरीर में फूर्ति उमंग उत्साह जागेर आउला। सबैको आज तपाई प्रिय पात्र बन्नु हुनेछ भने आज गरेका कामहरू पूर्ण सफल हुने राम्रो दिन रहेको छ। धनु राशि समय ग्रह गोचर यहाँ को लागि पनि आजको दिन राम्रै दिन हो। तपाईलाई आज भाग्यले साथ देला। प्रेम सुख राम्रो रहनेछ र दैनिक काम कारोबारबाट पनि उचित लाभ प्राप्त हुने मंगलमय शुभ दिन यहाँ को रहनेछ। मकर राशि समय मध्यम रूप में आज को दिन तपाईको गुज्रिएको छ। आज कतै राम्रा राम्रा कामहरू बन्ने छन् भने कुनै कुनै काममा अलिकति ढिला सुस्ती र अलिकति आलस्यताले घेर्न सक्ने हुनाले आलस्यतालाई टाढै त्यागेर कार्यमा निरन्तरता दिनुस्। तपाईलाई आज पूर्ण सफलता प्राप्ति हुनेछ। कुम्भ राशि समय आजको दिन ग्रह गोचरले अलिकति अप्ठ्यारो अप्ठ्यारो पार्न बेर लाग्दैन। कसै कसैलाई पारिवारिक मत नमिल्नाले मन खिन्न हुन बेर नलाग्ने खालको दिन छ। दाम्पत्य जीवनमा कटुतापूर्ण समय देखिएको छ। आज त्यति भरपर्दो दिन होइन। अध्ययन अध्यापन होस् अथवा कुनै पनि काममा त्यति भरपर्दो राम्रो योग होइन। सावधानी भएर काम गर्नुहोस्। ओम नमः शिवाय मन्त्र स्मरण गर्नु यहाँलाई उत्तम हुनेछ। मीन राशि समय आजको दिन दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त होला। भौतिक सुख सुविधाहरू बढेर आउने छन्। आजको दिन तपाईँको लागि धेरै उपलब्धि प्रगतिमूलक देखिएको छ। लक्ष्मी माताको कृपा वर्षिने मङ्गलमय दिन यहाँको रहनेछ। हवस् त आजको दिन यहाँहरू सबैको शुभ होस् मङ्गलमय होस् भन्दै आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस्। लक्ष्मी दाहिने रहन् गणेश सम्मुख रहन् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 9 गते मङ्गलबारको दिनमा षष्ठी तिथि रहन गएको छ। हवस् त सदा मङ्गल होस्। म बिदा हुन्छु भगवान भोले बाबाको दिव्य वन्दनाका साथ। ओम कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।